कुनै पनि मजदुरले काम गर्दै गर्दा कुनै मिस्टेक भयो भने त्यो मिस्टेक बापत उसलाई 2 झापड लगाइदैन, उसलाई ठाउँको ठाउँ बेइज्जत गरिदैन, उसलाई यौन शोषण गरिदैन। त्यसको पनि कुनै कानुनी प्रक्रिया छन्। त्यो आज म त्यो कानुनमा के कस्तो सजाय दिएको छ त्यो सजायको बारेमा तपाईहरुलाई आज बताउने छु। श्रम ऐन 2074 को दफा 131 मा गएर हेर्नुभयो भने 4 किसिमका सजायहरू छन् जुन मालिकले कामदारलाई दिन सक्छ। सुरुमा वार्निङ दिन्छ, चेतावनी दिन्छ, र 2 नम्बरमा डिडक्सन अफ 1 डे रेम्युनरेसन भन्नाले 1 दिनको ज्याला काट्न सक्छ। 3 नम्बरमा विथ होल्डिङ अफ एनुअल सैलरी इन्क्रिमेन्ट अर प्रमोसन, तपाईको प्रमोसन छ भने एनुअली जुन रोक दिन सक्छ। र 4 नम्बरमा डिसमिस फ्रम द जब सर्भिस, बढी भन्दा बढी गयो भने लास्टमा गएर त्यो आफ्नो कामबाट सो सर्भिसबाट हटाउन सक्छ, तर हात लगाउने उसलाई अधिकार छैन। त्यो मालिकलाई गाली बेइज्जती गर्ने, कुटपिट गर्ने खालका क्रियाकलाप गर्न सक्दैन। त्यो मालिक हो त के, त्यो बस होस् या जुनसुकै कम्पनीको फ्याक्ट्रीको मालिक जोसुकै होस्, कुनै पनि मजदुरसँग यस्तो गर्न मिल्दैन, हाम्रो कानुनले दिदैन। यस्तो गर्यो भने कानुन बमोजिम त्यसलाई कारबाही हुन सक्छ। यसको विरुद्धमा हामी आवाज उठाउने गरौं र यो आफ्नो हक अधिकारको बारेमा जानिराखौं है त।